नमस्कार साथीहरू फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्नेल र टाइटल लिएर तपाईँहरूलाई थाहा पाइसक्नुहोला कि आजको यो भिडियोको विषयवस्तु के को, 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 रह को, को बारेमा रहेको छ भनेर र साथीहरू आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यदि तपाईँहरू अहिलेको समयमा विभिन्न अनलाइन कारोबार गर्नको लागि ई सेवालाई प्रयोग गर्नुहुन्छ भने त्यो सेवामा तपाईँ आफ्नो ब्याङ्क एकाउन्ट कसरी लिङ्क गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ कि आफ्नो ई सेवामा कसरी लिङ्क भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरूलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ र साथीहरू ई सेवामा आफ्नो लिङ्क गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो ई सेवालाई ओपन गर्नुहोस् भेरिफाई भएको ई सेवालाई र ओपन गरिसकेपछि तपाईँहरूले आफ्नो ई सेवा माथि प्रोफाइलको आइकन देख्नुहुन्छ प्रोफाइलको आइकनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँहरू थोरै स्क्रोल डाउन गर्दै जानुहोस् र यहाँ तपाईँले देख्नुहुन्छ थर्ड नम्बरमा माई ब्याङ्क एकाउन्ट भन्ने छ माई ब्याङ्क एकाउन्ट भन्ने थर्ड अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले लिङ्क ब्याङ्क एकाउन्ट भन्ने एउटा अप्सन देख्नुहुन्छ यो अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले यहाँ जति पनि ब्याङ्क रहेको छन् यदि यो यहाँ भएको कुनै पनि ब्याङ्क तपाईँहरूसँग छ भने त्यसलाई लिङ्क गर्न सक्नुहुन्छ र लिङ्क गर्ने ब्याङ्क तपाईँहरूले यहाँ सर्च गर्नुहोस् कुन ब्याङ्क लिङ्क गर्न चाहँदै हुन्छ तपाईँको आफ्नो ब्याङ्क मैले नोबेल ब्याङ्क लिङ्क गर्न चाहे र यहाँ तपाईँहरूले एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ एकाउन्ट नम्बर राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् ब्याङ्कको एकाउन्ट नम्बर र क्लिक गरिसकेपछि तपाईँहरू यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईँको सम्पूर्ण इन्फर्मेसन ठिक छ भने कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँहरूले अब मोबाइल ब्याङ्किङ लिनुभएको छ भने मात्र तपाईँहरूले ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ र त्यो मोबाइल ब्याङ्किङको फोन नम्बर तपाईँहरू यहाँ राख्नुहोस् र आफ्नो रा मोबाइल ब्याङ्किङको पासवर्ड राख्नुहोस् र रा कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर फोन नम्बर र पासवर्ड राखिसकेपछि तपाईँहरू यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईँहरूले अब र तपाईँहरूले अघि दिएको जुन फोन नम्बर छ मोबाइल ब्याङ्किङको त्यो फोन नम्बरमा तपाईँहरूको ओटिपी आउनेछ र त्यो ओटिपी यो बक्समा राख्नुहोस् र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र ओटिपी राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि अब तपाईँहरूले आफ्नो ब्याङ्क सक्सेसफुल लिङ्क गर्नुभएको छ आफ्नो इसेवा एकाउन्टमा र अब तपाईँहरूले आफ्नो इसेवा लोड गर्दा यहाँदेखि लोड गर्न सक्नुहुन्छ र तपाईँहरूले मोबाइल ब्याङ्किङभित्र गएर लोड गर्नुपर्ने झन्झट हुँदैन यसो गरेपछि र यसरी सजिलैसित तपाईँहरूले आफ्नो इसेवामा कुनै पनि ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ र साथीहरू तपाईँको जुन डिभाइसदेखि इसेवामा ब्याङ्क लिङ्क गर्न खोज्दै हुन्छ त्यही डिभाइसमा मोबाइल ब्याङ्किङको फोन नम्बर राख्नुहोला अन्यथा तपाईँको ब्याङ्क लिङ्क सक्छ कुनै पनि कारणले र साथीहरू यसरी सजिलैसित तपाईँले आफ्नो हिसियामा तपाईँको कुनै पनि ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङको माध्यमबाट र साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् र साथीहरू अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाको साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद